गर्दाखेरि अहिलेको अवस्थामा अहिलेको समाजमा चाहिँ मैले यो कुखुराको अध्ययन गर्दाखेरि अलिकति ड्रग्स एउटा ड्रग्सलाई र अर्को चाहिँ यो हाम्रो साइबर क्राइम भन्ने छ यो दुई चिजलाई चाहिँ मैले पहिलो प्राथमिकतामा राखेको छु त्यसको लागि मैले किन यो राखेँ भन्दाखेरि म आफै पनि एउटा यो ड्रग्सको चाहिँ एउटा विज्ञ पनि हुँ नेपाल प्रहरीमा र अर्को साइबर ब्युरोको स्थापना पनि हामी केही मेम्बरहरू मिलेरै गरेको पहिलोचोटि त्यसमा पनि मेरो अहम भूमिका छ र साइबर ब्युरो अहिले लगभग लगभग दुई वर्ष जति भयो हामीले इस्टाब्लिस गरेको अहिले भोटाइटीमा छ अहिले अफिस चाहिँ अहिले हामीले पहिलो फेजमा कल गरेर चाहिँ कोरियाले हामीलाई 45 करोडको चाहिँ एउटा भवन सहितको चाहिँ ल्याब पनि नयाँ दिन लागेको छ त्यसमा चाहिँ विशेष मेरो योगदान थियो त्यसमा मैले नै कल गरेको भएर र अहिले मैले अस्ति हाम्रो सामुदायिकको साथीभाइ पनि आउनुभएको थियो मलाई भेट्नलाई जस्तो लाग्छ अस्तिको मितिमा जस्तो लाग्छ अहिले मैले चाहिँ यो दुइटालाई चाहिँ विशेष प्राथमिकता दिन्छु र विज्ञ टोली हाम्रो जिल्लामा मात्र होइन कि मैले साइबर ब्युरोकै विज्ञ टोली र ड्रग्सको विज्ञ टोलीलाई चाहिँ मैले यहाँ निमन्त्रणा गरेर विभिन्न यहाँ हाम्रो सामुदायिक जुन मैले 7 वटा चाहिँ यो हाम्रो सेवा केन्द्रहरूदेखि उहाँहरूसँग चाहिँ हातेमालो गरेर चाहिँ यो दुईवटा कार्यक्रम चाहिँ म अगाडि बढाउन प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र धेरै कुराहरू हजुरबाट पाइसकेँ मैले म पनि आएको धेरै भएको छैन मैले त्यति अध्ययन गर्न पाएको छैन अब यो सरुवा भन्ने कुरा हाम्रो प्रक्रिया हुँदो रहेछ सिस्टममा चल्ने चिज हो एउटै व्यक्तिले मात्र धेरै अपर्च्युनिटी भयो भने अरूले फेरि चान्स नपाउने पनि हुँदो रहेछ र आफ्नो एउटा टाइममा यति वर्ष कमान्ड गर्ने यति वर्ष प्रमोसन हुने भन्ने हिसाबले चाहिँ हाम्रो एउटा सिस्टममा चलेको अर्गनाइजेसन भएको हुनाले हजुरलाई लाग्ला हामी आयो एक वर्षमा कोही 8 महिनामै कोही त प्रमोसन आउँदा आउँदै प्रमोसन हुन्छ 2 महिनामा पनि गइदिन्छ कोही कारवाही भएर पनि जाने अवस्था पनि छ त्यसलाई चाहिँ ठुलो रूपमा लिनुहुन्न किनभने हामी सबै मभन्दा अगाडि आउनुभएको र म पछि आउनेहरू पनि सबै हामी एउटै तालिम प्राप्त चाहिँ अवसरहरू हो त्यसले गर्दा खासै यसमा चाहिँ कुनै त्यस्तो नराम्रो असर पर्ला जस्तो लाग्दैन र यसमा चाहिँ मैले एक अर्कालाई दोषारोपण गर्नुभन्दा पनि तपाईँहरू मिलेर गयो भने चाहिँ पक्कै पनि चाहिँ हामी राम्रो एउटा काम गर्न सक्छौँ जस्तो लाग्छ खालि प्रहरीले चाहिँ सामुदायिकका मेम्बरहरूलाई दोष दिने हजुरहरूले हामीलाई दोष दिने भन्दा पनि हामी एक अर्कामा हातेमालो गरेर अगाडि बढ्यो भने चाहिँ पक्कै पनि यस समाजमा रहेका विसङ्गति विकृतिलाई चाहिँ हामीले हटाउन सक्छौँ जस्तो मलाई लाग्छ त्यसको लागि हजुरहरूले हामीलाई घचघचाउनुपर्छ किनभने समाज हजुरको हो हामी त आज आउँछौँ भोलि जान्छौँ यो मभन्दा अगाडि कतिजना आए गए म पछि पनि कतिजना आउँछन् कतिजना जान्छन् तर समाज त तपाईँहरूको हो नि त त्यो समाजको लागि तपाईँहरूले लड्नु पऱ्यो हामीबाट पनि काहीँ सक्दो हामी आफ्नो नियतवश गल्ती कमी कमजोरी गर्दैनौँ तर कहिलेकाहीँ कस्तो अवस्था आउनु सक्छ भने हाम्रो ध्यान नपुगेर अथवा ढङ्ग नपुगेर अथवा असल नियतले काम गर्दा गर्दै पनि हामीमा केही कमी कमजोरी गल्ती आयो भने त्यसलाई औलादिने काम चाहिँ हजुरले अभिभावकको रूपमा हजुरले हामीलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यो अनुसार चाहिँ हजुरले अभिभावकको भूमिका चाहिँ हजुरले निभाइदिनु होला र योभन्दा अगाडि के हो यसपछि के हुन्छ भन्ने कुरामा अरूको विषयमा म ध्यान दिन चाहदिनँ र म आइसकेपछि हजुरलाई 24 घन्टा चाहिँ जिल्ला प्रहरी कार्यालयमा स्वागत छ मेरो मोबाइल नम्बर हजुर सबैलाई थाहा छ जति बेला भन्नुहोस् म त्यति बेला म आफै स्वयं उपस्थित भएर यो सामुदायिक सेवा केन्द्रलाई चाहिँ अझ चाहिँ राम्रो बनाउने चाहिँ प्रयत्न गर्नेछु र यसमा चाहिँ जुन अहिले 1100 पनि 2100 मेम्बर भएको छ यसलाई चाहिँ अब हाम्रो कार्यकालमा म आइसकेपछि अझ यसलाई डबल बनाउनुको लागि चाहिँ अझ प्रयत्न गर्नेछु यसमा हाम्रो चाहिँ सहयोग र सहकार्य चाहिन्छ र यो मानेमा न हामीले प्रहरीले ध्यान दिएन भन्ने भन्दा नि अब यो अहिलेको अवस्थामा तपाईँहरूले हेर्नुभयो होला पहिलाको म्यान पावर अहिलेको म्यान पावर जनसङ्ख्या कति बढेको छ र हाम्रो प्रहरीको सङ्ख्या कति बढेको छ हामीले माग गरे तापनि माथिबाट जनसङ्ख्या हाम्रो सङ्ख्या बढेको छैन दरबन्दीको त्यसले गर्दा हामीलाई पनि केही बाध्यता होला तर त्यो बिचमा यो कोभिडले गर्दा पनि अलिकति यो डिजास्टरले गर्दाखेरि पनि हामी त्यो कुरामा बढी ध्यान दिनुपर्ने र यो अपराध अनुसन्धान अपराध नियन्त्रणमा पनि बढी हामी ध्यान दिनुपर्ने हुँदाखेरि चाहिँ मुद्दा मामलाको पनि हुन्छ राति बस्ती पनि हुन्छ अब हामी यतिकै त बस्दैन हेर्नु सबैजना हामी हाम्रो प्रहरी परिवारहरू आफ्नो घर व्यवहार छोडेर हजुरको सेवाको लागि आएको छ यहाँ
यो किन केही समय यता अलिकति यो सामुदायिक र नेपाल प्रहरी बिच किन त्यति यो चुनावले गर्दा पनि होला धेरै कोभिडले गर्दा पनि होला यो भूकम्प गएको हुनाले गर्दाखेरि अलिकति जुन अघि बढ्न पर्ने हो त्यो अघि बढ्न नसकेको भन्ने कुराहरू हामी त महसुस गरिरहेका छौँ र बिचमा चुनावले गर्दा पनि अवश्य भनिसक्नु भएको छ सायद यो कुराहरू 10 वर्ष पहिला पनि अहिले मेन पावरको एकदमै कमी छ दरबन्दी कमी छ भन्ने कुराहरू नेपाल प्रहरीमा आइरहने कुराहरू भएको हुनाले अहिले त्यो सामुदायिकले विभिन्न जुन सरले भन्नुभएको छ यो लागु औषध सम्बन्धी तपाईँको ट्राफिक सम्बन्धी धेरै कुराहरू जनचेतना यो अहिले यो साइबर क्राइम भन्ने कुराहरूमा पनि यो सामुदायिक सेवाहरूले वर्षेनी गरिदिएको छ र यस सायले अहिले भन्नुभएको छ अहिले यो जुन हाम्रो केन्द्र 7 वटा केन्द्रहरू हामी यहाँ छौँ हामीले प्रत्येक पोलमा अहिले यो जुन अहिले एसटिएनहरू हुने यो लागु औषध खाएको डकुमेन्टहरू हाम्रो सही हिसाब यहाँ हुन्छ हाम्रो रोका सर पनि हावाले एकदमै सहयोग गर्नुहुन्छ किनभने यसलाई कुन समयमा कहाँ देखाउने भन्ने कुराहरू डकुमेन्टहरू अलिकति त्यसलाई फोकस गर्नुपर्छ कि भन्ने कुराहरू भएको छ यस हिसाबलाई म एउटा कुरा के निवेदन गर्न चाहन्छु भने हामीले जुन विद्यालयलाई हाम्रो यहीँ गुरुबाल सर हुनुहुन्छ गुरुबाल सरको कारणमा हामीले विद्यालयलाई यो लागु औषध सम्बन्धी यो कृतित्व कला प्रतियोगिता हुन्थ्यो नि हाम्रो सबै विद्यालयहरूलाई लिएर हामीले यो लगभग धेरै विद्यार्थीहरू थिए लगभग 1000 होइन पैसा 1500 जनालाई चाहिँ यो दिदी 3 दिनमा सहभागीमा अथवा 2 वर्षको हलमा हुन्छ हामीले एउटा सानो पढाइ राखेर त्यो गर्छ कसरी यसरी लागु औषधलाई कसरी न्यूनीकरण गर्न सकिन्छ न्यूनीकरण गर्ने भनेको विद्यालय क्षेत्रबाटै हामीले त्यो अघि बढाउन सकियो भने विद्यालय क्षेत्रलाई बुझाउन सकियो भने उनीहरूको अभिभावक बुझाउन सक्छन् भन्ने कुरा भएको हुनाले हामीले यसलाई अघि बढाएका थियौँ बिचमा आएर केही समय रोकिएको छ यसलाई एकदमै सहरको कार्यकालमा हामी अघि बढाउँछौँ सहरले सहयोग गर्नुभयो भने किनभने यो उसलाई जुन ट्राफिक सम्बन्धी अलिकति अहिले बढी बढेको र केही जतिको बाइकहरू पनि यस्तो मजाले निक्ने बाइकहरू हुँदा हजुर आवाज आयो भने कसको मुटुको रोगी त राति सुतेको बेलामा त्यो आवाजले गर्दा पनि मुटुलाई समस्या आउन सक्ने कन्डिसन भएको हुनाले यो नोइज पोल्युसनलाई पनि के कसरी न्यूनीकरण गर्न सकिन्छ हिसाबहरू छ त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने सवालमा यस हिसाबको ध्यान दिएको छ हामी सामुदायिकहरू पनि यसमा सहकार्य गर्न कृतज्ञता म जाहेर गर्न चाहन्छु र यो जुन अहिले धेरै बोल्नभन्दा पनि अब हामी कार्यक्रममा जाउँ र अहिले हाम्रो यस हिसाबलाई म के निवेदन गर्न चाहन्छु भने हाम्रो सामुदायिक र 7 वटा केन्द्रहरूले यो हाम्रो तिजको उसमा बेलामा हामीले एउटा आयोजना गरेका छौँ त्यो विशुद्ध विषयमाथि जुन चाहिँ लागु औषध खान हुँदैन यो मापसै गरेर गाडी चलाउनु हुँदैन भन्ने कुराहरूमा हामीले गीत मार्फतबाट हामीले यो कास्की भोलिकोलाई यहाँ आह्वान गरेका छौँ यसको सञ्चालन हाम्रो वरिष्ठ जोरी गायक हाम्रो प्रधानमन्त्री दाईले चलाउँदै हुन्छ यही ठाउँमा किनभने कहिले कहिले कसै मान्छेहरूलाई कसरी गीत गर्ने भन्ने सवालमा गीत मार्फतबाट पनि यसलाई गीत गर्न सकिन्छ भनेर सामुदायिकले विद्युतलाई नै फोकस गरेको छ यसमा अब हाम्रो जिल्ला परिकारको हिसाबबाट पनि सहयोग हुनेछ भने म यहाँ सरलाई यो जानकारी गराउन चाहन्छु र धेरै कुराहरू छ यो अहिले आज सरलाई स्वागत छ धेरै समस्याहरू नदेखाउँ केही सरसँग बसेर यसलाई कसरी अघि बढ्ने के कुरा गर्छ भन्ने कुरामा हामी त्यो सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्दै जुन फेरि यो धेरै कुराहरू छ यो कसरी काम गर्न नसकिने भन्ने कुरामा प्रत्येक केन्द्रहरूले यो जुन भन्नुभयो महिनामा एउटा कार्यक्रम गर्ने एउटा केन्द्रले भन्ने कुराहरू हाम्रो यो निर्णय भएको छ महिनामा एकदम सबै केन्द्रहरूले गर्नुहुन्छ यसमा कहिले के हुँदैन भने कति कुरा हाम्रो त्यसको म्यान पावर एकदमै कम छ किनभने यसमा यस हिसाबले धेरै नभए पनि एकजना खट्दिन म अनुरोध गर्न चाहन्छु अलिकति परिस्थितिलाई हेरेर अब यो भनेको हामीले हजुरहरूलाई नेपाल परेलाई नै सहयोग गर्ने यहाँका विकेन्द्र किसानजीलाई सहयोग गर्ने भएको हुनाले निवेदन गर्ने जुन अहिले स्टाफ आउनुभएको छ उहाँको कार्यकाल सुखमय रह सुधारै रह धेरै कुराहरू छन् कास्कीमा लगभग तर एसपीहरू आउँदैन भन्ने कुरा हुन्छ कति एसपी यहाँ पढ्नुभयो हामीले उहाँ पनि गर्न सकिन्छ रमेश खरेल जस्ता अब हाम्रो धेरै यहाँ शिक्षाहरू आउनु भएको छ अब रमेश खरेललाई कुनै कास्कीवासीले कहिले पनि नबिर्सिने उहाँले छाप छोडेर जानुभएको छ त्यसरी नै रमेश खरेको जस्तै हाम्रो अहिले यस्तो साथले अझै केही साथले चाहिँ छाप छोडेर जानुहुन्छ हामीले आशा गर्दै सेवा केन्द्र हामीले किन गठन गर्नु पर्यो र अहिले हामी किन लागिरहेका छौँ भन्ने कुरा हाम्रो प्रहरीहरूले पनि बुझिदिनुपर्छ हामी यो सामुदायिक हामी चाहिँ कसैलाई पार्न जेलजाल गर्नलाई हामी यो सामुदायिक गठन गरेको त होइन होला हिजो चाहिँ 58 सालदेखि थियो त्यो सामुदायिक वैधमा गठन गरेँ म संस्थापक वैधमा नि भएँ त्यसपछि बगरमा भयो माटेपानी भयो लेखनाथ भयो होइन अनि कालिका भयो ह्याङ्जा भयो गएर जिल्ला समन्वय पनि गठन गरियो धेरै ठाउँमा हामीले गठन गऱ्यौँ र हामीले चाहिँ एउटा पार्टी विस्तार गरेको चाहिँ हामी समाजमा एउटा समुदायमा एउटा समाजलाई विकृतिबाट हटाउँ भनेर हामीले समिति गठन गऱ्यौँ तर अहिले आएर हामीलाई बिचबिचमा हाम्रो प्रहरी प्रमुख पनि फेरिने हुन्छ प्रहरी प्रमुख फेरिनेपछि त्यो विचार पनि फेरिएपछि यो सामुदायिक त के हो कसो कस्तो भन्ने पनि कुराहरू हामीले आयो तर हाम्रो विचार फेरिएको छैन प्रहरी प्रमुखहरू फेरिए पनि हाम्रो विचार फेरि होइन हामी भनेको यो समाजलाई विकृति विसङ्गति हटाउने यो समाजलाई परिवर्तन गरेर लाने
यहाँ चाहिँ गुण्डागर्दी लागु पदार्थ हैन सबै चाहिँ निरन्तर यसलाई न्यूनीकरण गरेर जाने भनेर हामी लागियो हो नि त यहाँ हामीले त यहाँ तलब खानु छैन भत्ता खानु छैन सेवामा लागेको हामी त निरन्तर म दसवटा संस्थामा धेरै संस्थामा अध्यक्ष आबद्ध छु म लागिरहेको छु मैले भने नि म यहाँ अब जाहिरै खाए पनि मैले पेन्सन खाएर बस्थेँ कि मैले जाहिर खाइनँ म सेवा गरेर हिँडेको छु अहिलेसम्म लेक्सानु बसेर मैले व्यवसाय गर्न सक्थेँ होला मेरो पनि छन् सटरहरू छन् मेरो घर छ लेक साइडमा मैले अरूले गरेँ मैले गर्न सक्थेँ तर मलाई नाम चाहिएको छ भने म चाहिँ व्यवसाय छोडेर म चाहिँ सामाजिक क्षेत्रमा लाएर म 54 साल पनि म निर्वाचित हो होइन त्यहाँदेखि 54 सालदेखि निरन्तर मैले सामुदायिकमा लाएर अहिलेसम्म हालसम्म म यहाँसँग निरन्तर लाएर तपाईँहरूको साथ लिएर मैले चाहिँ हिँडेको छु भने हामीले अहिले बिचमा आएर कता कता हामीले भन्नुपर्छ यहाँ हाम्रो प्रमुखजीहरू छ नभने हामी कसमा भन्नु हामीले प्रहरीको खाँचै छ यहाँ भन्ने खास भन्यो भने के अरे महिमा नै ढुङ्ग्रो लुकाउने भनेर त भएन अहिले हामीलाई प्रहरीको खाँचो हरेक सामुदायिकमा प्रहरी 2-3 जना खटाइदिए पनि पुग्छ क्या धेरै पञ्चायत हिजो थिए 4 जना थिए 5 जना थिए अहिले 2-3 जना पठाइदिए पनि पुग्छ हरेक सामुदायिकमा त्यो सबै पनि चाहिँदैन हामीलाई एउटा चाहिँ त्यो अफिस हेर्ने एउटा चाहिँ घुम्ने होइन सूचना ल्याउने त्यो सूचना भोलि हामी त्यहाँका सानातिर झैँ त्यहाँ मिलाउने ठुलो अपराध गर्यो भने त्यही प्रहरी लिएर जेलमा नेल कहाँ गर्नुपर्ने उहाँले गरिदिउँ त्यस्तो किसिमका क्रियाकलापको लागि थियो नि हामी त्यहाँ जन यो सामुदायिक जन्माएको हो नि त हामी त्यहाँ त्यसै यहाँ चाहिँ ताली लाउनलाई भाषण गर्नलाई हामीले सामुदायिक गरेको त होइन होला अहिले चाहिँ एउटा हिजोको अवस्थामा कठिन अवस्थामा हामी जति पनि सामुदायिक सुरक्षामा लागेका सबै आमुवाहरूले आफ्नो समय सबै कुरा एउटा समाजको एउटा राम्रो समाज र सभ्य समाजको कुरा हामी सबैको महत्त्वपूर्ण योगदान भयो एउटा पोखरा भन्छ विशेष आफ्नो एउटा सुन्दर ठाउँ यो पर्यटकीय ठाउँ पनि हो अहिले हाम्रो निर्सारबाट पनि अब पोखरालाई पर्यटकीय राजधानी बनाउनुपर्छ भनेर अस्ति हाम्रो छवटै महानगरका प्रमुखहरू पनि पोखरामा आएर एउटा त्यो विषयमा डिस्कसन भइसकेर अब हामी छिटै नै एउटा पोखराले एउटा चाहिँ अब नेपालकै पर्यटकीय एउटा नगर केन्द्रमा एउटा चाहिँ पर्यटकको मुख्य आकर्षण केन्द्र बनाउने एउटा सबैको त्यसमा गएको छ र अब चाँडै नै क्याबिनेटमा यसको पास हुनेवाला छ त्यसलाई चाहिँ विशेष गरी अब काशी पोखरामा आफ्नो यसको प्रमुख प्रमुखजीहरूको ठुलो एउटा अहम भूमिका पनि हुनेछ यसरी साथ आइरहेको अवस्थामा अलिकति सामुदायिकलाई जो जुन कठिन अवस्थामा यो सामुदायिकले एउटा अग्रणी भूमिका थियो अहिले आएर केही चाहिँ प्रहरी प्रमुखजीहरूबाट पनि अलिकति हाम्रो सामुदायिक र प्रहरीको बिचबाट अहिले सम्बन्धीय पनि कता कता चाहिँ असामान्य भयो जस्तो र हामी बिचमा पनि आपसी समुदायबाट काशीको पोखराको एउटा सबै कुरा शान्ति सुरक्षा अनि चाहिँलाई सिङ्गो प्रहरीले मात्रै नभइकन हुन्छ अब जनप्रतिनिधि आएको छ सामुदायिकहरू चाहिँ कठिन अवस्थामा राम्रो काम गर्नु भएको र आउँदो यसो साथले पनि भन्ने सरले सबै सामुदायिकलाई चाहिँ एउटा फेरि राम्रैसँग समाजसँग सहकार्य गरेर हाम्रो सेवा केन्द्रहरूले आफ्नो तर्फबाट कस्तो खालको गतिविधि गरेछ त नि भन्ने कुराको पनि यता रिटर्न ब्याक चाहिन्छ क्या त्यो अलि यो चुनावी माहौल अनि कोरोना भाइरस विभिन्न कारणले तितर बितर भएको जस्तो लाग्छ र अब यो अलि फेरि यतिखेर अलि त्यो पनि बढ्दै बढ्दै आएको सूचनाहरू नि आइरहेछ यस्तो बेलामा सामुदायिकले गर्ने भूमिका के भन्ने कुराहरू नै आउँछ अब विकृति विषम न्यूनीकरण गर्ने भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा भएरै संस्थामा लागिरहेछ शान्ति सुरक्षा अमन चयन काम गर्नलाई प्रहरीसँग हातेमालो गरेर आफ्नो समाजलाई राम्रो बनाउने हो प्रहरीलाई साथ दिने होइन कि हाम्रो समाजलाई राम्रो गर्ने हो भन्ने कुरा नि तपाईँ हामीलाई थाहा छ त्यो हुनको लागि के गर्नुपर्छ त भन्ने कुराहरू विशेष मिटिङहरू गरेर यो महिनामा यस्तो गरौँ है भन्ने कुराहरू एउटा प्रसङ्ग बस्नुहुन्छ जस्तो अब चाडबाडहरू नजिकै आइरहेको छ कुन कुन चाडबाडमा कस्तो कस्तो खालको विकृतिहरू हुन्छ त्यसलाई चाहिँ अब गर्नु हुँदैन है भनेर सङ्केत दिने काम सामुदायिक हो केरकार गर्न मिल्दैन र हाम्रो गेस्टको रूपमा आएर अपराधिक कार्यक्रमहरू गर्न पनि सक्छन् त्यसले गर्दा हामी सचेत भइयो भने सुरक्षा निकायलाई सधैँ साथ रह्यो भने यहाँहरूको जुन उद्देश्य कुरा गर्न यहाँहरू सफल हुनुहुन्छ र मलाई लाग्छ अहिलेसम्म आउनुभएको एसपी साहबहरूलाई
हामी व्यवसायको तर्फबाट पूर्ण रूपमा यहाँलाई साथ र सहयोग थियो भने मैले यही मञ्चबाट अझ केसी सरलाई पनि यहाँको जुन कार्यकाल रहने छ त्यो बेलामा वडापरि प्रहरी कार्यालयले जसरी हामीले अहिले समन्वय गरिरहेका छौँ जिल्लालाई पनि त्यसरी गरिरहेका छौँ भने अञ्चल प्रहरी कार्यालयसम्म हामीले चाहिँ कुनै पनि अपराधीहरू पोखरा आएको खण्डमा हामीलाई जानकारी भयो भएसम्म हामीले चाहिँ उहाँहरूसँग गोप्य सूचनाका आधारमा उहाँहरूलाई जानकारी गराएर आपराधिक कार्यक्रमहरू न्यूनीकरण गर्नेतर्फ होटल सङ्घ पोखरा नेपाल र हामी पर्यटन व्यवसायीहरू प्रतिबद्ध त छौँ भन्दै अलि हाम्रो चाहिँ के अरे प्रहरी उपयु आउनु छ यो यता चाहिँ अब प्रहरी जवानहरू खटिनु छ तर हाम्रो माग एउटा चाहिँ अझै थपिएको खण्डमा स्वार्थपूर्ण वातावरणमा जनतासँग जाने मौका हामी सुअवसर पाउँदैछौँ तसर्थ उहाँ अहिले आउनुभएको छ उहाँ आउने क्रममा यहाँबाट जाने क्रममा राम्रो तरिकाले शान्ति सुरक्षा समृद्धि नेपाल सुखी नेपाल जनतासँग नजिक भएर अझै सर चाहिँ राम्रो तरिकाले जानुभयो भन्ने चाहिँ यो हामीले सबै सावधानले सुन्न पाओस्।